त्यो ब्रोकन वालमा ब्लु हाउसको अगाडि Mark the location. Oh shit. Watch out. भाइ हो सप्रेसर त मेरो उइसमा दिए त कार 19 मा गाडी लिएर एकतिर जाऊ मुख छ मेरोमा छ रेन्डम हान्दिराखौँ होला नि बुकमा छ भने थाहा नि त तपाईँ के थाहा नभए त झन् आयो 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 बड होला त्यो त होइन त्यसले के हान्यो ठक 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 जिरो किल छ त अनि 18 किल छ ESP बरो ESP what the hell Boy, hacker. आज यसले नि होइन लाइक एनिमेहरू कोइस ए एनिमेहरू पिक गर्नुभन्दा अगाडि लाइक क्या एनिमेहरूको नेक्स्ट मुभमेन्टहरूले चाल पाएर हान्नु आएको क्या अघि पहाड त्यो गाछको लुगालाई ए गिली गिली केले ठङ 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 हान हारेर कार 19 सप्रेसर त माथि एकचोटि हान पाएन तपाईँले भाइ फिक्स रिकल ह्याकर ए ह्याकर भन्नु त लाग्छ योभन्दा त राम्रो मै खेल्छ यसलाई रुमावाला त तर यो चाहिँ ESBC रहेछ द्याट्स अल खै झारेछ नि मुनामा
Lo shot mata mo jhar din thyo la euta na. Nice, finish. I'm a beast, and I'm a marish. I guess don't mention. Nedan, pura. Talk to like the hill. I'm wrong, I didn't know, but I'm not in that in a lot. I love how the enemy theater. Will you pitch a disco? You gotta keep barricade him. I'm angry, why? I'll get all of them. Shit, my body oh no. Mirror my on China, my China.